2073 सालको दीपावलीले सम्झिनुस्। 2071-72 सालको दीपावलीमा हामीले पुरै अन्धकारमा दीपावली मनाएका थियौँ भने 2073 सालको दीपावलीमा हामीले झिलिमिली साथ सबै सहरमा झिलिमिली साथ दीपावली मनाउन पाएका थियौँ। 18 घण्टा लोड सेडिङलाई हटाएर लोड सेडिङ मुक्त देश बनाउन सफल एक नागरिकलाई आज कार्यकालको 4 महिना अवधि हुँदाखेरि सरकारले बन्दियतपूर्ण आफ्नो चाहिँ प्रतिशोध साधेर हटाउनु भनेको यो के सही काम गरे सरकारले? देशमा हामी नागरिक जागरुक हुन जरुरी छ। आदरणीय मेरा अग्रज भाइ दिदी आमा बुबाहरू, यो सरकारलाई हामीले यो कर्मिक रूपमा चेतावनी दिनुपर्छ। अघि मेरा आदरणीय दाइले भनिसक्नुभयो आम नागरिक स्वतन्त्र नागरिक यदि हुनु भनेको धेरै हो। हामी कुनै दलको झन्डा बोकेका छैनौँ, कुनै पार्टीको झन्डा बोकेका छैनौँ र स्वतस्फूर्त हामी एक व्यक्तिमाथि भएको अन्यायको विरुद्धमा बोल्नको लागि यहाँ उभिएका छौँ। हेर्नुहोस्, चिलिमे जलविद्युत आयोजनादेखि लिएर कुलमान घिसिङले गरेको योगदान र चिलिमे जलविद्युत आयोजनालाई स्थानीयसँग मनमुटु जितेर चिलिमे आयोजनालाई उत्कृष्ट बनाएपछि कुलमान घिसिङको केन्द्रीय हेडक्वार्टर यहाँ कार्यकारी निर्देशकको रूपमा उहाँ आउनुभएको थियो। उहाँले धेरै यस्ता काम गर्नुभयो कि डेडिकेटेड टङ्क लाइनलाई उठाउन बाँकी 22 अरब रुपियाँ कसले उठाउने? अब कसले उठाउने आवाज? ती आवाजहरूलाई दबाउनको लागि भ्रष्ट सरकारले कुलमान घिसिङलाई अब आउने साउनमा मात्र उहाँ रिटायर हुँदै हुनुहुन्थ्यो, 4 महिना अगाडि नै उहाँलाई बेइज्जतपूर्ण तरिकाले चाहिँ निष्कासन गरेको छ। उहाँलाई पुनर्वाली नगरेसम्म हाम्रो यो आन्दोलन जारी हुनेछ। सबैले आफ्नो काम दाम छोडेर कुलमान घिसिङलाई हटाउने बित्तिकै हिजोदेखि जुन रूपमा स्वतस्फूर्त रूपमा यो विरोधका कार्यक्रमहरू भएको छ, त्यसले यो प्रमाणित भएको छ कि देशमा न्यायप्रेमी जनता अझै छ, देशलाई मन पराउने जनताहरू अझै छ र यी भ्रष्टहरू देश लुट्न पल्केका राजनीतिक दलका आवरण ओढेर होइन गर्न पल्केकाले कुलमान घिसिङलाई जुन किसिमले पूर्वाग्रही ढङ्गले हटाइयो। किन हटाइयो भन्दाखेरि जुन ट्रङ्क लाइनको डेडिकेटेड लाइनको बक्यौता थियो 12 अर्ब रुपियाँ, त्यो असुल उपर गर्न खोज्दाखेरि त्यो व्यापारी समूहको साँठगाँठमा हटाइयो। कुलमान घिसिङले कमिसन नदिएको कारणले हटायो, कुलमान घिसिङले भ्रष्टाचार नगरेको कारणले हटाइयो। के यो देशमा राम्रा काम गर्ने मान्छेहरूलाई यसरी नै जहिले पनि हटाउने लखटिने हो? त्यसैले हामी स्वतस्फूर्त रूपमा स्वतन्त्र नागरिकहरू एकबद्ध भएका छौँ र खबरदारी गरेका छौँ र कुलमान घिसिङलाई पुनः नियुक्ति दिनुपर्छ। उहाँले हामीले उहाँलाई यो कार्यकाल सकेपछि पनि नियुक्ति चाहियो भने होइन, उहाँको जुन 4 महिना कार्यकाल छ कमसेकम राम्रो काम गरेको मान्छेलाई अवार्ड दिनुपर्ने, रिवार्ड दिनुपर्ने, पुरस्कार दिनुपर्ने ठाउँमा यो किसिमले एउटा बेइज्जत ढङ्गले निकाल्न पाइँदैन, हुँदैन भनेर खबरदारी गर्न आएका हौँ। कुलमान घिसिङले लोड सेडिङ हटाएको मात्रै होइन, जुन किसिमले चिलिमे जलविद्युत आयोजनामा नेपालकै पुँजी, नेपालकै प्रविधि, सम्पूर्ण रूपमा नेपालकै पुँजी, नेपालकै प्रविधि र त्यहाँका स्थानीयलाई पनि खुसी पारेर हामीले विभिन्न जलविद्युत आयोजनाहरू सुन्छौँ, त्यहाँ स्थानीयहरू खुसी छैन, उनीहरूको भूमि अतिक्रमण भएको छ, उनीहरूको धेरै कुराहरू अतिक्रमण भनेर विरोध आउँछ। तर चिलिमे जलविद्युत आयोजनामा स्थानीयलाई पनि खुसी पारेर नेपालकै पुँजी, नेपालकै प्रविधिबाट त्यो आयोजना सफलतापूर्वक सम्पन्न गर्दाखेरि सारा विश्वका जुन यो जलविद्युत उत्पादन गर्ने कम्पनीहरू नै डराएको थियो त्यो आयोजना देखेर। नेपालमा जुन किसिमको जलविद्युत आयोजनाको सम्भावना छ, जलविद्युतमा जुन पोटेन्सियल छ त्यो देखेर र घाटामा गइराखेको लोड सेडिङ हटाएको मात्रै होइन, घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा लगेको,
नाफामा मात्रै लगेको होइन, विद्युत एक्सपोर्ट पनि, जुन अब यो रेनिङ सिजनमा हाम्रो मनसुन सिजनमा विद्युत बङ्गलादेशसम्म तेस्रो मुलुकसम्म विद्युत निर्यात गर्न पनि सफल भएको व्यक्तिलाई 4 महिनाको पदावधि बाँकी छँदाखेरि हटाउनु भनेको निकै नै बदनीयतपूर्ण हो। त्यसैले हामीले यो आन्दोलन गरेका छौँ र भोलि कुलमान घिसिङज्यूले सर्वोच्च अदालतमा मुद्दा पनि दायर गर्दै हुनुहुन्छ। तपाईँहरूलाई म समय जानकारी गराउँछु, हामी पनि उहाँसँगै जान्छौँ। हामी सबैजना भोलि कुलमान घिसिङका साथमै मुद्दा दायर गर्न जान्छौँ र आज बेलुकासम्ममा थाहा हुन्छ कति बजे जाने भनेर। हामी सबैको एकबद्धता हुनेछ र यो देश बनाउनलाई, यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, नेपाललाई माया गर्ने सबैजनासँग मिलेर जानुपर्छ। कसैलाई पनि निषेध गर्न चाहिँ हुँदैन। यो पात ऊ पात, यो तन्त्र ऊ तन्त्र भनेर नेपाली जनतालाई विभाजित गर्न चाहिँ अब हामी दिँदैनौँ। हामी सबै जनता एक भएर देश र जनताको हितको लागि लाग्नुपर्छ। यो सरकार, जुन सरकारले यस्तो राम्रो काम गरेर कुलमान घिसिङलाई हटायो, विद्युत प्राधिकरणलाई चलायो, तर यही ठाउँमा सहकारी पीडितहरू हेर्नुहोस् त, सहकारी समस्या, मान्छेले आफ्नो डिपोजिट निक्षेप रकमबाट औषधि उपचार गर्न समेत पैसा नपाएर मर्न परिरहेछ। त्यो सहकारी समस्या चाहिँ समाधान गर्न कुनै इन्ट्रेस्ट देखाएको छैन। कुलमान घिसिङको लागि खर्च गर्ने शक्ति त्यो मन्त्री परिषदले यो सहकारी समस्या समाधान गर्न किन लाग्यो? एउटा रविलाई थुनेर सहकारी समस्या समाधान भयो त हजारौं सहकारी ठगहरू उन्मुक्ति पाइरहेछन्। यो चिजहरू र त्यस्तै गरेर काठमाडौँ महानगरपालिका हेर्नुहोस् है, देशमा 753वटा पालिका छ। त्यो 753 पालिकाको अभिभावक भनेको त सङ्घीय सरकार, केन्द्र हो नि त, प्रधानमन्त्री केपी ओलीजी हो नि त प्रधानमन्त्रीको हैसियतले। अनि एउटा मेयरसँग पैठो जोडी खोजेर प्रमुख प्रशासकीय अधिकृत नपठाएर रोकेर 3 महिनादेखि त्यहाँका कर्मचारीको तलब रोक्ने, त्यहाँको मजदुरको झ्याला रोक्ने ठिक हो त? यो चिजहरूको पनि हामीले विरोध गर्नुपर्छ है, र भ्रष्टाचारको हामीले विरोध गर्नुपर्छ र यी भ्रष्टाचारीहरूलाई अब तह लगाउनै पर्छ। र हामीले सके यति धेरै मान्छे, नसके एक्लै भए पनि, मैले यही लाइभमा यही मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने आफ्नो घरको ढोका अगाडि भए पनि एउटा ब्यानर बोकेर एक्लै भए पनि उभिनुहोस् त। किनभने हामी कुनै दलका झोले होइनौँ र हामी कसैको भक्त पनि होइनौँ, भक्त पनि होइनौँ। र स्वतन्त्र व्यक्तिहरू भनेको यति जम्मा हुनु पनि धेरै ठुलो कुरा हो। दलले पैसा दिएर ल्याउने भुल होइन नि त यो। त्यसैले एक्लै उठ्नुहोस्, 2 जना उठ्नुहोस्, चोकमा 5 जना भए पनि उभिनुहोस्, नेपालै भरि उभिनुहोस् र उभिराखेको पनि छ। हामीले अहिले ठाउँ ठाउँमा हेर्न सक्छौँ, तपाईँको जनकपुर, वीरगञ्ज, धरान सबैतिर नेपालभरि अहिले यो आन्दोलन भएको छ। यो कुलमान घिसिङको लागि मात्रै होइन है यो आन्दोलन। कुलमान घिसिङ एउटा व्यक्ति एउटा पदको लागि होइन, यो भ्रष्टाचारको विरुद्धमा, यो अहिले भइरहेको व्यथितिको विरुद्धमा, यो दलीय तन्त्र र दलका नेताहरूले होइन गरेको लुटको विरोधमा भइरहेछ र सबैले यसमा साथ सहयोग दिन अपिल पनि गर्छु। र यहाँहरू सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, शुभाय भन्न चाहन्छु। हस्, धन्यवाद।